यहाँको पुजारी को हुनुहुन्छ? मैले चिने यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला वन कार्यालय रसुवाका तत्कालीन जिल्ला वन अधिकृत विष्णुकान्त मिश्र सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले मिति 2078 साल फागुन 4 गते तत्कालीन जिल्ला वन अधिकृत मिश्रले रक्तचन्दनको ठेक्का मिलाइदिन्छु भनी सेवाग्राहीबाट 70 लाख घुस लिएको पुष्टि भएसँगै त्यति नै रकम बिगो माग गर्दै आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले मिश्रका छोरा नवीन कुमार मिश्रले बुवाले घुस रिश्वत बापत लिएको रकम 40 लाख रुपियाँ राख्न सहयोग गरेको पाइएसँगै त्यति नै बिगो माग दाबी सहित मिश्रका छोरा नवीन विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी मिश्रलाई घुस दिने ग्याल्जेन एन्ड तामाङ प्राली र रसुवा ट्रेकिङ कम्पनीका प्रोपाइटर लाक्पा ग्याल्जेङले 25 लाख घुस रकम दिएको पाइएसँगै लाक्पालाई पनि प्रतिवादी बनाई विशेष अदालतमा आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2078 साल फागुन 9 गते शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र बाँसबारी काठमाडौँका तत्कालीन ल्याब इन्चार्ज विनोद कुमार यादव विरुद्ध आरोप पत्र दायर गरेको छ। यादवले पीसीआर टेस्टको रिपोर्ट फेरबदल गरी लामो समयदेखि अनुचित लेनदेन गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान गर्दा केन्द्रको छाप आफूखुसी बनाई दुरुपयोग गर्ने गरेको, पीसीआर रिपोर्टहरू सबै नक्कली भएको, शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा भर्ना भएका बिरामीहरूको स्वाब सङ्कलन गरी अनाधिकृत रूपमा रकम समेत लिई स्वाबको परीक्षण नै नगरी गलत पीसीआर प्रतिवेदन आफूखुसी तयार पारी उपलब्ध गराएको, कार्यमा भ्रष्टाचार गरेको पाइएपछि यादव विरुद्ध आरोप पत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण लगायतका विषयमा देखिएका कमी कमजोरी सुधारका लागि विभिन्न समयमा सुझावहरू प्रस्तुत गर्दै आइरहेको छ। आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था कस्तो छ भनेर हामीले विभिन्न सरकारी र सार्वजनिक निकायमा पुगेर त्यहाँको अवस्था पनि देखाइरहेका छौँ। आज पनि हामीले यही सरकारी र सार्वजनिक निकायमध्येको एक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझाव, यसको कार्यान्वयनको अवस्था र आगामी रणनीति के छन् सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा भनेर यो कार्यक्रममा सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। कोरोना भाइरसको सङ्क्रमणका कारण प्रभावित बनेको पर्यटन क्षेत्र
पुनः चलायमान बन्न थालेको छ। पर्यटन क्षेत्र नेपालको परिचय र पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एक महत्त्वपूर्ण क्षेत्र पनि हो। पर्यटन क्षेत्रमा हुने सेवा प्रवाह र विकास निर्माणका कामका बारेमा अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नागरिकका गुनासोहरू आइ नै रहेका छन्। यसै अनुरूप आयोगले पनि पर्यटन क्षेत्रको सुधारका लागि विभिन्न सुझावहरू प्रस्तुत गर्दै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका निकायहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूलाई कार्यान्वयन गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा विशेष ध्यान दिएका छन्। सुशासन कायम गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, यस सम्बन्धी निर्माण विकास निर्माणका गतिविधिहरूलाई चुस्तता दिन मन्त्रालयको भूमिका रहन्छ। ती काम कारबाहीमा कहिलेकाहीँ केही कमी कमजोरीहरू भएको भए, कतैबाट गुनासा उजुरीहरू हुने गरेको भए हामीलाई ओभरसाइड एजेन्सीबाट त्यस्ता खालका सुझावहरू प्राप्त हुने गरेको छ। ती प्राप्त गरेका उजुरी, गुनासा र सुझावहरूलाई हामीले समयमै सम्पादन गरेका छौँ। त्यही अनुसार उजुरी र गुनासो फर्स्यौटको अवस्था पर्यटन मन्त्रालयमा ओभरअलमा हेर्दा हामी 80% भन्दा बढी उजुरी र गुनासाहरू फर्स्यौट गरिसकेका छौँ। त्यो कार्य सञ्चालन तहको कुरा भयो। नीतिगत पाठको कुरा गर्दा हामीले विभिन्न ऐन, नियम, निर्देशिका, कार्यविधिहरू बनाउनुको साथसाथै एसओपीहरू पनि निर्माण गरेका छौँ। हामीले स्ट्यान्डर्ड अपरेसनल प्रोसिड्युरहरू निर्माण गरिसकेपछि त्यसले चाहे एयरपोर्टको म्यानेजमेन्ट होस्, चाहे त्यो आर्कियोलोजिकल पार्टको म्यानेजमेन्ट होस्, चाहे त्यो ट्राभल टुरिज्म सर्भिस सेक्टरको म्यानेजमेन्टको कुरा होस्, यो तीनवटै सेक्टरमा यसले प्रभावकारिता देखाएको छ। अर्को पार्ट भनेको कर्मचारीहरूलाई अलिकता सेवाग्राही मैत्री बनाउने, अलिकता जिम्मेवार र जवाफदेही बनाउने कुरा हो। त्यस दिशामा पनि हामीले कर्मचारीहरूलाई जागरुक गराइराखेका छौँ। बेला बेलामा चेक जाँच गर्ने, छड्के जाँच गर्ने, अनुगमन गर्ने, सुझावहरू दिने, कहिलेकाहीँ रिफ्रेसमेन्टहरू पनि राख्ने गरेर कर्मचारीहरूलाई पनि जिम्मेवार बनाएका छौँ। त्यसैले हाम्रो दिशा, हाम्रो गन्तव्य कतातिर छ भने सेवाग्राही मैत्री, जनमैत्री कार्य सञ्चालन हाम्रो पहिलो प्राथमिकता हो। राज्यलाई आर्थिक रूपमा हानि पुर्याउने र कानुनी रूपमा कहीँ कतै कमी कमजोरी भए मन्त्रालयले आफै पनि आफू मातहतका निकायहरूलाई सुझाव दिने, सुधार्ने र हरेक कामलाई प्रभावकारी, पारदर्शी एवं गुणस्तरीय बनाउने कार्यलाई जोड दिएको छ। मन्त्रालयले आफ्नो मन्त्रालय मातहतका सेवा प्रवाह गर्ने स्थानमा होस् वा विकास निर्माणका काममा हरेक कुरालाई सुधार गर्दै अगाडि बढेको बताएको छ। विशेष गरेर मानिसहरूको एउटा आन्तरिक पाटो हुन्छ जसले मानिसलाई कस्तो बन्ने भन्ने कुरा गाइड गरेको हुन्छ। कर्मचारी तन्त्रभित्र, निजामती सेवाभित्र क्रियाशील कर्मचारीहरू अत्यन्तै अब्बल, राम्रा, उत्कृष्ट, उम्दा कर्मचारीहरू पनि छन्। केही कर्मचारीहरू खराब पनि छन्। यो खराब कर्मचारीहरूमा धेरैजसो आँखा पुगेको हुन्छ। नागढुङ्गाबाट मोगलिङ 100औं बसहरू प्रतिदिन जान्छन्, तर कुनै बस दुर्घटनामा पर्यो भने त्यो समाचार बन्छ। अर्थात् समाचार भनेकै नेगेटिभिटीबाट सुरु हुन्छ। त्यसैले ती 2-4 जना नराम्रा व्यक्तिहरूका क्रियाकलापले गर्दा समग्र निजामती सेवा, समग्र सार्वजनिक प्रशासनले चाहिँ अलिकता आरोप खेप्नुपर्ने बाध्यता छ। तर मैले अहिलेसम्म सेवा गरेको आधारमा मानिसलाई राम्रो तालिम दिने हो, उसलाई आफ्नो राष्ट्रको लागि गर्नुपर्छ भन्ने खालको त्याग र समर्पणको भावना सिकाउने हो र सही गर्नेलाई पुरस्कृत गर्ने हो भने अहिले देखिएका जति पनि कमी कमजोरीहरू छन् तिनीहरू आधाभन्दा बढीले हटेर जान्छन्। त्यसैले हामी कहाँ हाम्रो संस्कृति थ्याङ्क्स कल्चर पनि भएन। राम्रो गर्ने कर्मचारीलाई हामीले प्रोत्साहित गर्न पनि सकेनौँ। त्यसले गर्दा पनि समग्र निजामती सेवामा, समग्र सार्वजनिक प्रशासनमा केही कमी कमजोरीहरू देखिएका छन्। तर आशा गरौँ बागमतीको पानी काठमाडौँबाट सर्लाहीसम्म पुग्दा सङ्लिसकेको हुन्छ। निजामती सेवा, सार्वजनिक प्रशासनमा पनि शुद्धिकरणको अभियान सुरु भएको छ। विगतमा जे जस्ता नराम्रा खबर सुनिन्थ्यो त्यो खबरको अनुपात बिस्तारै घट्दै गएको छ र कुनै दिन शून्यमा पुग्नेछ भन्ने हामी सकारात्मक अपेक्षा गर्न सक्छौँ। सुशासन आफैबाट सुरु गर्नुपर्छ। सरकारी र सार्वजनिक निकायमा बस्ने जो कहिले पनि भ्रष्टाचार विरुद्धको सकारात्मक सोच राख्न सके भ्रष्टाचार नियन्त्रण सम्भव छ। हरेक कार्यालयको नेतृत्व र कर्मचारीहरू भ्रष्टाचार विरुद्ध एकताबद्ध हुँदा सुशासन प्रवर्धन गर्न र सेवा प्रवाह लगायतका काममा चुस्तता ल्याउन सहयोग पुग्छ। मुहान सफा भयो भने बाँकी पानी सफा हुन्छ। त्यसैले जगबाटै, मुहानबाटै हामीले शुद्धताको अभियान सुरु गर्नुपर्छ। त्यो नेतृत्व, चाहे त्यो राष्ट्रको नेतृत्व होस्, मन्त्रालयको नेतृत्व होस्, कार्यालयको नेतृत्व होस्, विभागको नेतृत्व होस्, जुनसुकैमा नेतृत्वमा बस्ने व्यक्तिले उदाहरणीय चरित्र देखाउन सक्यो भने समस्याहरू आधाभन्दा बढी स्वतः हटेर जान्छन्। सार्वजनिक स्रोतको उपयोग गर्ने व्यक्तिले मैले सार्वजनिक स्रोतको उपयोगमा बेमुनासिब ढङ्गले केही चाहिँ यसमा इन्फ्लुएन्स गरेँ भने मलाई राज्यले जुनसुकै बेला पनि
समाउन सक्छ। राज्यका नीति विधि पद्धतिभन्दा म बाहिर जान सक्दिनँ भन्ने खालको एउटा मेसेज गएको छ। यसले रुल अफ ल कायम गर्नका लागि एउटा ओभरअलमा मेसेज दिएको छ। आम नागरिकमा सरकारले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने खालको आशा पलाएको छ र यसबाट मैले अघि पनि निवेदन गरिहालेँ, सरकारी राजस्वमा प्राप्त हुनुपर्ने राजस्वको असुली पनि अत्यन्तै उत्साहजनक छ। त्यसैले यी समग्र गतिविधिहरू सुशासन केन्द्रित छन्, राज्यको स्रोत साधन जोगाउनेतर्फ केन्द्रित छन् र नागरिकलाई आश्वस्त बनाउने सुशासन दिनेतर्फ केन्द्रित छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागले पनि राज्यलाई आर्थिक रूपमा हानि पुर्याउने कार्यमा संलग्न केही व्यक्ति र फार्महरूलाई कारबाहीको दायरामा ल्याउने, असुल गर्न बाँकी रकम असुल गराउने लगायतका कार्यलाई तीव्रताका साथ अगाडि बढाएको बताएको छ, जसले अहिले यस क्षेत्रमा सकारात्मक परिणाम पनि हासिल हुँदै गएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनमा रहेर प्रचलित कानुनको पालना गर्दै हामीले सुशासन प्रवर्धनका लागि विभिन्न कामहरू विगतको यो 4-5 महिनामा हामीले गरेका छौँ। अब त्यसमध्ये सर्वप्रथम यो जुन विभिन्न क्यासिनो होटलहरूले रोयल्टी नबुझाइकन बक्यौता रहेको अवस्था थियो र त्यो बक्यौताहरू उठाउनको लागि सुरुमा 35 दिनको सूचना हामीले प्रकाशन गऱ्यौँ, त्यसपछि 15 दिनको सूचना प्रकाशन गऱ्यौँ, त्यसपछि 1 हप्ताको सूचना गोरखापत्रमा प्रकाशन गऱ्यौँ र त्योभित्र रोयल्टी बक्यौता दाखिला नगर्नेहरूलाई चाहिँ विभिन्न किसिमका कारबाहीहरू गरेका छौँ। जस्तै याकनेती होटलको नाममा लाइसेन्स रहेको र उसले चाहिँ 42 करोड रुपियाँ करिब बक्यौता बुझाउन बाँकी रहेको अवस्था थियो। त्यसमा चाहिँ 18 करोड कुमारी चोक केन्द्रीय तहसिल कार्यालयमा लगत कसेको र 24 करोड विभागकै अभिलेखमा देखिएको र पटक पटक महालेखा परीक्षकको कार्यालयबाट पनि बेरुजुको रूपमा त्यसलाई गणना गरिएका अङ्कहरू थिए र त्यसलाई चाहिँ मन्त्री स्तरीय निर्णयबाट उसको चाहिँ सम्पत्ति रोक्का राख्ने, ब्याङ्क खाताहरू रोक्का राख्ने र त्यो रकम चाहिँ यथाशीघ्र चाहिँ दाखिला गर्ने र दाखिला नगरेको अवस्थामा निजको चल सम्पत्तिबाट असुलोपर गरिनेछ भन्ने किसिमको चाहिँ सूचनाहरू पनि प्रकाशन भएका छन् र त्यो अनुसारका कारबाहीहरू भएका छन्, पहिलो कुरा। अनि दोस्रोमा लगभग यो करिब 2 महिनाको अवधिमा हामीले 81 करोड रोयल्टी र त्यसपछि त्यो इजाजत पत्रको रिन्युअल बापत चाहिँ हामीले सङ्कलन जुन गरेका छौँ। यो भनाइको अर्थ के भन्दाखेरि विगतका आर्थिक वर्षहरूमा हेऱ्यो भने त्यस्तो खालको बक्यौता असुली चाहिँ नगन्य प्राय नै थियो भने अहिले हामीले चाहिँ एउटा सुशासनको दृष्टिकोणबाट र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि समय समयमा वार्षिक प्रतिवेदनबाट दिएका सुझावहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका निर्देशनहरूलाई पनि मनन गर्दै र सुशासन कायम गर्ने कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै एक्लो बृहस्पति हुनु हुँदैन। यसमा हामी सबैले एउटा चाहिँ सहकार्य गर्नुपर्छ र समष्टिगत सुशासन प्राप्तिका लागि प्रत्येक निकायमा आन्तरिक नियन्त्रण प्रणाली पनि मजबुत हुनुपर्छ। विभागीय प्रमुखहरू, लेखा उत्तरदायी अधिकृतहरू यी सबैले आफ्नो आफ्नो जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले यो बेरुजु फर्चौटलाई चाहिँ उच्च प्राथमिकता राखेको अवस्था हो। मन्त्रालय र विभागले गर्ने हरेक कामलाई लिपिबद्ध गर्दै योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न योजना छनौटकै समयमा विशेष ध्यान दिने गरिएको छ, जसले गर्दा योजना कार्यान्वयनमा सहयोग पुगेको छ भने त्यसको गुणस्तरीयता कायम गर्न सहयोग पुगेको विभागका महानिर्देशक तारानाथ अधिकारीले जानकारी दिनुभयो। कार्ययोजना बनाएरै काम गरिरहेका छौँ। जस्तो अब पहिलो हामीले गर्ने भनेको होटल प्रशासन, होटल तथा क्यासिनो प्रशासन हो। यसमा 2टा पक्ष छ। एउटा चाहिँ त्यस्तो खालको पर्यटन व्यवसायहरूलाई हामीले यथाशक्य सेवा सुविधा सहुलियत दिने, छिटो छरितो उनीहरूको काम गरिदिने र दोस्रो भनेको फेरि उनीहरूलाई चाहिँ नेपाल सरकारले तोकेको कानुनको दायराभित्र रहेर सञ्चालन गर्ने। त्यसको लागि हामीले अनुगमन प्रणालीलाई पनि जोड दिएका छौँ। त्यस्तै गरेर चाहिँ रोयल्टी बक्यौताहरू, कर राजस्व बक्यौताहरू असुलीमा पनि ध्यान दिएका छौँ। त्यो ती दुईटा चाहिँ उद्देश्यहरू हामीले सँगसँगै हासिल गरेका छौँ। एकातिर राम्रो व्यवसायहरूलाई सेवा सुविधा सहुलियत प्रदान गर्ने, छिटो छरितो सेवा दिने र अर्कोतिर चाहिँ त्यहाँ रोयल्टी बक्यौता कायम राख्ने, नेपाल सरकारले तोकेको मापदण्डहरू पालना नगर्नेहरूलाई पनि फेरि सँगसँगै कडाई पनि गर्ने गरेर 2टा ट्विन गोलहरू, ती 2टा चाहिँ जुम्ल्या उद्देश्यहरू हामीले सँगसँगै हासिल गरेका छौँ। र त्यसपछि अर्को भनेको हाम्रो अब यो पर्वतारोहणसँग सम्बन्धित छ। त्यसमा चाहिँ विभिन्न देशका र स्वदेशका आरोहीहरूले चाहिँ हिमालहरू आरोहण गर्ने र त्यसको लागि चाहिँ अनुमति पत्र जारी गर्ने, प्रमाणपत्र वितरण गर्ने, आरोहण सम्पन्न भइसकेपछि
ती कामहरू हुन्छन् तिनलाई पनि हामीले यथा समयमा सम्पन्न गरेका छौँ र अब कार्यालय समयभन्दा बाहेक पनि कतिपयको चाहिँ फ्लाइटहरू हुनसक्छ, त्यसले गर्दाखेरि आरोहीहरूलाई चाहिँ समयमै सेवा सुविधा हामीले दिनुपर्ने हुनसक्छ भने त्यस्तो समयमा कर्मचारीहरूलाई चाहिँ बिहान बेलुका पनि बिदाको दिनमा पनि काममा खटाएर यी कामहरू गरेका छौँ। त्यस्तै गरेर अर्को पर्यटन पूर्वाधारसँग सम्बन्धित कामहरू, यो पर्यटन पूर्वाधारसँग सम्बन्धित कामको चाहिँ सम्पूर्ण चक्रमा नै एउटा गुणस्तरीयता हासिल गर्ने ढङ्गले सुशासन हासिल गर्ने किसिमले काम भएको छ। पहिलो भनेको आयोजना छनौटमै एउटालाई चाहिँ राजनीतिक सुविधाभन्दा पनि प्राविधिक सुविधा र जनताको मागको आधारमा यी आयोजनाहरू छनौट गर्ने कामहरू भएका छन् भने त्यही अनुसार हामीले प्रयास गरिरहेका छौँ र राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र यसमा चाहिँ संलग्न सरकारवालाहरू पनि सोही ढङ्गले चाहिँ सकारात्मक भएर विभागको कामलाई चाहिँ निर्देशित गरिरहनु भएको अवस्था छ। अनि अर्को त्यसमा चाहिँ अब छनौटपछि टेन्डर प्रक्रियालाई चाहिँ फेरि प्रतिस्पर्धी गर्ने, धेरैभन्दा धेरै चाहिँ निर्माण व्यवसायहरू सहभागी हुन सकुन् र त्यसले चाहिँ एउटा संविधानले दिएको प्रतिस्पर्धाको चाहिँ व्यवस्था चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस् भन्ने ढङ्गले काम भएको छ। अनि अर्को अब आयोजना सम्झौता भइसकेपछि फेरि तोकिएको गुणस्तर, परिमाण, लागत र समयमा ती कामहरू सम्पन्न हुनुपर्छ भनेर करिब हामीले चाहिँ हप्तामा 2टा टोली हामीले चाहिँ काठमाडौँभन्दा बाहिर पठाएर स्थलगत निरीक्षण गर्ने, नापजाँच गर्ने, अनुगमन गर्ने, त्यसको आधारमा रिपोर्ट दिने र भोलि त्यसमा कुनै तलमाथि भयो भने सम्बन्धित इन्जिनियरलाई नै जवाफदेही र जिम्मेवार बनाउने र त्यसमा चाहिँ कुनै पनि जुन हामीले चाहिँ सम्झौतामा तोकेका हुन्छौँ त्यो शर्तहरू पूर्ण रूपमा निर्माण व्यवसायले पालना गर्नुपर्ने र नभएको खण्डमा तिनीहरूलाई चाहिँ अब कालो सूचीसम्ममा राख्ने र तिनको चाहिँ धरोटीहरू जफत गर्नेसम्मको चेतावनीहरू पनि दिँदै आएका छौँ। र यसरी चाहिँ हामीले अब पर्यटन पूर्वाधारसँग सम्बन्धित कामहरू, होटल तथा क्यासिनो प्रशासनसँग सम्बन्धित कामहरू र पर्वतारोहणको कामलाई चाहिँ सहजीकरण गर्ने, सरलीकरण गर्ने कामहरू हुँदै आएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। यसै कुरालाई ध्यानमा राख्दै सबै निकायले आआफ्नो कार्यलाई सुशासनमा प्रतिबद्ध र भ्रष्टाचार रहित बनाउन सके भ्रष्टाचार नियन्त्रण सम्भव छ। हामीले अनुगमन गरेका छौँ, फिडब्याक लिएका छौँ। जस्तै एयरपोर्टबाट कतिपय यात्रुहरूले फोन गरेर कुनै एयरलाइन्सले दुःख दिएको कुरा भन्नुहुन्छ, कहिलेकाहीँ व्यवस्थापकीय पार्टमा भएको कमी कमजोरीको बारेमा औल्याउनुहुन्छ, जसले गर्दा हामीले सुधार्न पाएका छौँ। विभिन्न समिति प्रतिष्ठानबाट भइराखेका काम कारबाहीको पनि त्यही भित्रबाट सूचनाहरू प्राप्त हुने गर्दछन्, जसले गर्दा ती निकायहरूलाई हामीले चुस्त दुरुस्त बनाउन सहज भएको छ। अर्थात् हाम्रो फोकस्ड भनेकै के हो भने सेवाग्राही मैत्री, सेवाग्राहीको सन्तुष्टि, जनताको खुसी र विशेष गरेर हामी जो सार्वजनिक निकायमा सार्वजनिक ओहदामा बसेर काम गर्ने जिम्मेवार कर्मचारीहरू छौँ, उहाँहरू जहिले पनि जनमैत्री भएर काम गर्न सक्नुहोस् भन्ने हिसाबले फैसिलिटेट गर्ने काम गरिराखेका छौँ। सुशासन प्राप्तिका लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, प्रधानमन्त्री कार्यालयमा परेका गुनासोहरू, उजुरीहरू चाहिँ जुन विभागसँग सम्बन्धित छन् भने त्यसलाई अग्र प्राथमिकतामा राखेर त्यसको एउटा छुट्टै समिति बनाएर छिटोभन्दा छिटो त्यसको चाहिँ राय प्रतिक्रिया पठाउने र आयोगले तोकेको समयावधिभित्र ती उजुरी गुनासाहरू फर्चौट गर्ने र त्यसको सम्बन्धमा चाहिँ आफ्नो लिखित धारणा व्यक्त गर्ने कामहरू हुँदै आएका छन्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयासबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छैन। तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन सक्नुपर्छ। यस्तै गरेर विभिन्न सेवा प्रदायक निकायमा बसेका जिम्मेवार पदाधिकारी र अधिकारीहरूले पनि आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त, समयानुकूल र पारदर्शी ढङ्गबाट सेवाग्राही मैत्री रूपमा प्रस्तुत गर्नुपर्छ र प्रवाह गर्नुपर्छ। यदि त्यसो हुन सक्यो भने मात्रै सुशासन मैत्री सेवा, गुणस्तरीय विकास निर्माण र सुशासनयुक्त समाज निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। हवस् त, नमस्कार। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुहोस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो
त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज? अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले टिभीमा देखिएको हेरेको छु तिम्रो साथीको बुवा घर। सम्पत्तिका बारे खोजको हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।